नमस्कार स्वागत छ सिक्किम क्रोनिकलमा। आज भने लन्चिङ अफ सुस्वास्थ्य योजना राज्यको मुख्यमन्त्रीको द्वारा भएको छ र यसबारे थप जानकारी र यसबारेमा यो योजना के कसो रहेको छ यसका बारेमा हामीलाई जानकारी दिनको लागि हामीसँगै स्वाति प्राइभेट लिमिटेडका फाउन्डर हुनुहुन्छ है अन बोथ अफ माई साइड र सर्वप्रथम त सिक्किम क्रोनिकलमा स्वागत छ तपाईँलाई। Thank you so much. सो वुड यु हाइलाइट मोर अन वाट इज सुस्वास्थ्य योजना? सुस्वास्थ्य योजना चाहिँ यस्तो हेल्थ स्किम हो. इट्स अ क्यासलेस स्किम एक्सटेन्डेड फर स्टेट इम्प्लोइज अफ गभर्मेन्ट अफ सिक्किम. यो योजना चाहिँ एउटा क्यासलेस स्किम हो विच गिभ्स अ कभरेज अफ हेल्थ कभरेज अफ अलमोस्ट 10 lakhs for any kind of benefits which they can avail in throughout India in at least 400 impaneled hospitals, which 400 impaneled hospitals चाहिँ हाम्रो कर्पोरेटको टप टायर हस्पिटल्स लाइक मेदान्ता अपोलोहरू पनि इम्प्यानल हुन्छ. पहिला चाहिँ यहाँनिर हेल्थ केयर सर्भिस जो प्रोभाइड गरिन्थ्यो सिक्किम गभर्मेन्टबाट इट वाज अन अ रेफरल बेसिस. नाउ देयर इज अ चेन्ज एन्ड ट्रान्सफर्मेसन अन द्याट पर्टिकुलर प्रोसेस. नाउ इट हेज बिकम अ क्यासलेस प्रोसेस. नो पिपल अब चाहिँ उहाँहरूले रेफरलहरू घुमाएर फर्म घुमाएर गर्नु पर्दैन. उहाँहरूलाई कुनै प्रकारको पनि एलिमेन्ट भयो भने विच रिक्वायर्स इन पेसेन्ट केयर. सो आई वुड लाइक टु इम्फसाइज अन इन पेसेन्ट केयर बिकज यो स्किम चाहिँ एकपल्ट पेसेन्ट एडमिट भएर अवेल गर्ने सर्भिसेस हो. त्यो सर्भिसेसको लागि चाहिँ उनीहरूले इम्प्यानल्ड भएको सब कुनै पनि हस्पिटलमा उहाँहरू गएर आफ्नो एडमिसन गराएर आफ्नो ट्रिटमेन्ट लिन सक्नुहुन्छ. यो यस्तै कुनै हामी एज अ थर्ड पार्टीले उहाँहरूलाई हामीले वान्स इनरोल्ड उहाँ एउटा युनिक आइडी जेनेरेट हुन्छ इनरोलमेन्ट हुँदा. त्यो चाहिँ हाम्रो आइटी सिस्टम्समा अलरेडी बेस्ड हुन्छ. विल अल्सो गिभ आवर पोर्टल एन्ड वेब लिङ्क्स टु द इम्प्यानल्ड हस्पिटल्स. यहाँनिर गएर उहाँ रेजिस्टर भएपछि वी गेट अ information that the patient has already been admitted in that particular hospital. Then we start tracing that patient particularly. अब उनीहरूलाई केही एलिमेन्ट्स भयो र कुनै कन्फ्युजन भयो कुनै प्रकारको डिजिजमा कुनै क्वेरिजहरू छ र कुनै डक्टरले कुनै ट्रिटमेन्ट गर्दैछ भने इफ इज द्याट लुक्स एज अ कन्सर्न फर आवर ब्याक एन्ड टिम अफ डक्टर्स देन विल अल्सो रेज क्वेरिज फर द्याट सो द्याट वी आर कन्सटेन्टली मोनिटरिङ देयर हेल्थ केयर. है त्यो चाहिँ एउटा प्रकारले यो युनिक छ किनभने सिक्किममा हाम्रो एकदमै युनिक कल्चर पनि छ एन्ड वी आर भेरी फार अवे फ्रम द मेन सिटी. सो एक्सेसिबिलिटी फर क्वालिटी केयर निड्स लट अफ मोनिटरिङ फ्रम दि ब्याक एन्ड सपोर्ट. है यो कारणले चाहिँ यो एउटा युनिक फिचर छ यसमा. हाम्रो त्यहाँनिर हस्पिटलहरूसँग जब इम्प्यानल गरिन्छ त्यहाँनिर हेल्प डेस्कहरू पनि हुन्छ विच अल्सो केटर्स टु अदर स्किम्स बट द्याट दोज इम्प्लोइज विल अल्सो केटर टु आवर इम्प्लोइज हु विल हेल्प अस देम टु एन्ड गाइड देम टु कोअर्डिनेट फर दि हस्पिटल एडमिसन. यसमा चाहिँ अहिले स्किममा चाहिँ ओपिडी कभरेज चाहिँ हुँदैन. ओपिडी विल बी एज युजुअल फर दि गभर्मेन्ट अफ सिक्किम नर्म्स जो अहिले रिम्बर्समेन्ट चल्दैछ त्यो ओपिडी बेसिसमै हुन्छ. तर हामीले गर्नेहरू चाहिँ आइपी. नाउ हाउ इज इट डिफ्रेन्ट फ्रम हेल्थ इन्सुरेन्स. है हेल्थ इन्सुरेन्स अब यो स्किम चाहिँ हेल्थ इन्सुरेन्स भन्दा कसरी डिफ्रेन्ट हो भन्दा चाहिँ जब पनि तपाईँले हेल्थ इन्सुरेन्स लिनुहुन्छ त्यसमा चाहिँ अघि सरले भनिहाल्नु भयो हाम्रो सिएम सरले त्यो चाहिँ प्रि एक्जिस्टिङ डिजिजहरू चाहिँ को चाहिँ वेटिङ पिरियड हुन्छ. होइन कुनै पनि एलिमेन्ट तपाईँले हेल्थ अहिले लिनुभयो भने 2 इयर्सको मिनिमम वेटिङ पिरियड हुन्छ. त्यहाँदेखि मात्रै तपाईँले बेनिफिट अवेल गर्न सक्नुहुन्छ. डिपेन्डेन्ट्सहरू यहाँनिर चाहिँ सिनियर सिटिजनहरू सबै हेल्थ इन्सुरेन्समा तपाईँ एभेल गर्नुहुन्छ. उनीहरूको रिस्क एसेसमेन्ट इज भेरी हाई. सो द प्रिमियम यु पे फर ओन्ली 10 lakhs goes up to 40-50,000. You know, so but in 200 rupees now you can avail 10 lakhs of benefits. For 10 lakhs of private health insurance for people who are above 45 will almost cost you 45,000 and for in a year, and you know that is the package price. And if there is a comorbidities like diabetes, hypertension which the risk assessment is very high, then तपाईले अझै प्रिमियम तिर्नुपर्छ. यो एकदमै कम कन्ट्रिब्युसनमा चाहिँ यो स्किम लन्च भएको छ अनि यो चाहिँ एउटा युनिक हो अनि यो सबैभन्दा फर्स्ट स्किम इन नर्थ इस्ट इन्डिया. एन्ड यो अरू प्यान इन्डियामा पनि यस्तो स्किमहरू चलिरहेको हो तर त्यसमा चाहिँ क्लेम बेनिफिट्सहरू एकदमै धेरै कम्ती छ अनि त्यसको कन्ट्रिब्युसन पनि 750-1200 लिएर गरिन्छ अरू इम्प्लोइजहरूलाई. तर हामी चाहिँ यहाँ 200 रुपियाँमै हामीले उनीहरूलाई एटलिस्ट द्याट्स अ युनिक फिचर अफ सुस्वास्थ्य योजना फर कभरिङ फर 10 lakhs in a very minimum contribution of 200 rupees. That's where it is very unique feature.
सो तपाईँले भनेको चाहिँ महिनाको 200 रुपियाँ मात्रै सरकारी कर्मचारीहरूको काटिन्छ र यसमै जुन बिमारी जुन एक्जिस्टिङ बिमारीलाई लगायत नयाँ बिमारी जुन हुन्छ त्यसलाई त्यो क्षेत्रमा त्यो जुन स्किमहरू हुन्छ जब उहाँहरू अस्पताल जानुहुन्छ तब उहाँलाई फाइदा पुग्नेछ। Yes, once if they get admitted for any kind of surgery, suppose कुनै अब उनको हार्टको प्रब्लम छ गएर एन्जियोप्लास्टीहरू केही गर्नु पर्यो र एडमिसन लाग्यो भने त्यो चाहिँ अब उहाँलाई अलरेडी हार्टको बिमारी छ म चाहिँ यो अवेल गर्न सक्दिनँ भन्ने हुन्छ हेल्थ इन्सुरेन्समा चाहिँ। तर यो स्किमकोमा चाहिँ तपाईँलाई अलरेडी छ त्यो बिमारी र तपाईँ त्यसको लागि कुनै प्रोसिजर गर्न जानुभयो भने पनि यो क्यासलेस स्किम चाहिँ होल्ड्स ट्रु फर द्याट। इट विल बी वान अफ द मोस्ट युनिक फिचर इन नर्थ इस्ट इन्डिया। हामीले चाहिँ सरको हाम्रो एचसिएम सरको एउटा ठुलो भिजन हो टु टेक द हेल्थ केयर चेन्जेस इन द प्रोसेसेस ताकि मान्छेहरू रेफरलको लागि कुदिरहनुपर्छ, मान्छे बिमार भएर लडिरहेको हुन्छ, रेफरलको कागज बनाउँदा टाइम लाग्छ, फेरि पैसा जोड्नु पऱ्यो किनभने रिम्बर्समेन्ट पुऱ्याउनु पऱ्यो, पहिला आफ्नैबाट क्यासहरू निकालेर दिनु पऱ्यो। तर अहिले चाहिँ अब क्यासलेस हुँदा चाहिँ सुविधा के हुन्छ भने मैले पैसा जोडिरहनु पर्दैन, म त्यहाँ गएपछि क्यासलेस उठाउन सक्छु भन्ने चाहिँ त्यो सुविधा चाहिँ त्यसै कारण यसको नाम चाहिँ राखेको स्वास्थ्यको सुविधाबाट चाहिँ जुन स्वास्थ्यलाई ख्यालमा राखेर जुन सरकारी कर्मचारी आफूलाई लगायत उहाँको घर परिवारमा जो बिमारी छ उहाँहरूको निम्ति यो स्किम अथवा यो योजना लन्चिङ स्वास्थ्य योजना बाई अनरेबल चिफ मिनिस्टर अफ सिक्किमले आज है मनन यो त रह्यो स्किमको कुरा है। र थप जानकारी पाउनु लागि अथवा सरल भाषामा बुझ्नु लागि है तपाईँहरूलाई यदि कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई कसरी उहाँले भेटाउनुहुन्छ? Thank you. So first of all, thank you Sikkim Chronicles for covering this activity today, the initiative of launch of Suswastha Yojana. And from the point of view of accessing this, now first of all, I want to tell you that very soon we will be looking at challenges related to social distancing, accessibility of healthcare, accessibility of government offices. Today we are in the middle of a 3-day long shutdown of the government offices in the state of Sikkim. Now, looking at the challenges that COVID-19 poses in front of people, our focus has been on digital access of healthcare in Suswastha Yojana. So while we have an office called the Suswastha Facilitation Center, which is in the old STNM hospital, not the new one at Sukithan, the old STNM hospital near MG Marg. On the first floor of that hospital, Suswastha Yojana has got an office which operates as a facilitation center where you can come and get information about enrollment, about the hospitals to visit, plan a hospitalization and follow up the rest of the process. We encourage employees and their families in the state of Sikkim to use digital technologies as much as possible for availing all these services. Except for a process that requires paper because of any other reason, all the processes of Suswastha Yojana have been digitized. Today we have also launched, with the blessings of Honorable Chief Minister of the State of Sikkim, the enrollment campaign for Suswastha Yojana. This enrollment campaign is a completely digital process, and all the applications can be accessed by visiting our website, which is www.suswasthasikkim.com. You can also call us at 98003 47944. 98003 47944, and our team will assist you on how to access the enrollment process, how to avail all these services. And I would encourage that at least for the next 2 to 3 months, try to use technology as much as possible so that you do not risk yourself and the health of others by coming in unnecessary contact with people. So once again, while we are there at the first floor of old STNM hospital near MG Marg, I would encourage everybody to be on our website and the call center. And I'm confident that Sikkim Chronicles will continue disseminating more information to you about the further progress of Suswastha Yojana and how you can avail the services. Thank you. जुन योजना थालेको छ है सिक्किम सरकार लगायत स्वाति जुन प्राइभेट लिमिटेड कम्पनीको द्वारा है र जुन यो लन्चिङ भएको छ आज यहाँ मनन केन्द्रमा सुस्वास्थ्य योजनाको र लगायत उहाँले भनेको चाहिँ पुरानो एसटिएनएम हस्पिटल धाराको जुन छ त्यहाँ उहाँहरूको अफिस सेटअप भएको छ
र यो चाहिँ सरकारी कर्मचारीहरूको लागि मात्रै हो अहिलेसम्मको लागि र यो चाहिँ भने अहिले सुरुवाती कदममा छ। यो ट्रायल बेसिस मुख्यमन्त्रीले भन्नुभएको जस्तै यो योजना हेल्थ बेनिफिसियरीजहरूको लागि मात्रै हो। स्वास्थ्यको यो व्यवस्थाले जो चाहिँ हामी सुरु गर्न जाँदैछौँ त्यसमा चाहिँ पहिला चाहिँ तपाईँहरूले हुनु चाहिँ 1 पैसा पनि तिर्नु पर्दैन, तर तपाईँहरूको 5 लाखदेखि ज्यादा खर्च भयो भने तपाईँहरूले आफ्नो सबै गोजीबाट लाउनु पर्थ्यो है। 5 लाखभन्दा ज्यादा भयो भने त तपाईँहरूको आफ्नो गोजीकै पैसा खर्च हुन्थ्यो। तर यसमा चाहिँ हामीले भन्यौँ होइन, सरकारी कर्मचारीले 200 रुपियाँ आफ्नो लागि 200 इच 200 रुपियाँ एकजना, यदि कर्मचारीको छ भने एकजना अनि उहाँको श्रीमतीको छ भने तपाईँको कर्मचारी छ भने 200 अनि उहाँको श्रीमतीको 200 र पर व्यक्ति भनौँ पर पर्सन चाहिँ हामीले 200 रुपियाँ चाहिँ कर्मचारीहरूकोबाट पनि लिने अनि तर उहाँहरूको जुन चाहिँ छ इन्सुरेन्स कभरेज चाहिँ हो तपाईँको 10 लाख रुपियाँ सिम्पल ट्रिटमेन्टको लागि 10 लाखसम्म कभरेज गर्ने भनेर हामीले यो सुरु गरेका छौँ। अनि यसमा तपाईँहरूसँग पनि सरकारी निकायसँग सरकारी हाम्रो कर्मचारीको एसोसिएसनसँग पनि कुरा गऱ्यौँ है। तपाईँहरूसँग मिटिङ भयो, धेरै तपाईँको ग्रुपको मिटिङ भयो, तपाईँहरूमा सहमत भएर यो गरेको। खालि 200 अनि प्रत्येक कर्मचारीले 200मा अनि तपाईँहरूको फ्यामिली आमा बाउको 200 गर्दा 6 जना मेम्बर छ भने तपाईँहरूले महिनामा 1200 हो अनि वर्षमा 12 है तपाईँको जोड्नुहोस् 12 भनेपछि तपाईँको 12,000 भयो। 12,000 गुणा 2 12 24 13 14,400मा तपाईँको 10 लाखको कभर तपाईँ दिन्छ। अनि यसमा चाहिँ होइन सरकारले पहिला त है हामीलाई रिम्बर्समेन्ट गर्थ्यो अनि त्यो खर्च चाहिँ कहाँ गयो त, सरकारले यो त राख्ने हो त भन्ने होइन। जो चाहिँ अहिलेसम्म हामी ओभरअलमा है हामीले प्रत्येक डिपार्टमेन्टमा हामीले इन्क्वायरी गरेर सबै इन्क्वायरी गरेर हेर्दाखेरि टोटल डिपार्टमेन्टबाट है सबै डिपार्टमेन्ट आफ्नो आफ्नो डिपार्टमेन्टबाट तपाईँहरूको रिम्बर्समेन्ट हुन्छ। जम्मै डिपार्टमेन्टको हिसाब किताब गर्दाखेरि इयरली 29 करोड रुपियाँ सरकारको खर्च हुँदैछ। अनि त्यो खर्च पनि हामी तपाईँहरूको 50-50 तपाईँले 200 लगायो भने सरकारले पनि थपेर हामी त्यो 29 करोड पनि यही तपाईँको हेल्थ इन्सुरेन्स यो इम्प्लोइज सुस्वास्थ्य योजनामा लगाएर हामी तपाईँलाई बेस्टभन्दा बेस्ट ट्रिटमेन्ट दिन्छौँ। स्वाति हेल्थ प्राइभेट लिमिटेडको हाम्रो है तपाईँको सिइओ म्याडमले भन्नुभयो डाक्टर है प्रमेन्सा अहिलेको जुन है पारामा भनौँ अहिलेको व्यवस्थामा भनौँ है तपाईँले जुन पाउँदै गरेको एउटा सरकारी कर्मचारीहरूले तपाईँहरूले 5 लाखसम्मको तपाईँहरूले मेडिकल रिम्बर्समेन्ट तपाईँले डिपार्टमेन्टबाट पाउनुहुन्थ्यो पाउनु हुँदै थियो या अहिले हुँदैछ तपाईँहरूले पाउनु हुँदैछ 5 लाख थियो। अनि तपाईँहरूको परिवारको है जो कर्मचारीदेखि बाहेक जो पनि तपाईँहरूको फ्यामिली मेम्बर बाउ आमा छोराछोरी फ्यामिली मेम्बरले चाहिँ 2 लाखसम्मको तपाईँहरूले पाउँथ्यो है। त्यो प्रावधान थियो है थियो। अनि तपाईँले एडभान्स तपाईँले पाउनुहुन्थ्यो 2 लाख रुपियाँ पाउनुहुन्थ्यो है तपाईँले। त्यसपछि तर 5 लाखमा जम्मैको बिमारी जाति हुँदैन, किनभने मेरोमा हिजो अस्तिको दिनमा चाहिँ 2टा फाइल यस्तो आएको छ सरकारी कर्मचारीहरू जसले चाहिँ आफ्नो ट्रिटमेन्टको लागि 35 लाखसम्म खर्च गरेको छ। 35 लाख। This is Time Bhutia reporting for Sikkim Chronicle.